एउटा भाइले मेसेज पठाउनु भएको थियो होइन, उहाँको लङ डिस्टेन्स रिलेसनसिप रहेछ, अचानक रूपमा चाहिँ नि गर्लफ्रेन्डले ब्लक गरिदिन्छ सबैतिरबाट, अनि के भयो किन होला भनेर खोतल्दै जाँदाखेरि चाहिँ पछिल्लो समयमा अब विदेशी विद्यार्थी विदेशमा फी तिर्नदेखि लिएर सबै कुरा काम स्ट्रेस सबै थोक हुन्छ, अनि उहाँले चाहिँ कस्तो भइरहेको रहेछ भने त्यो कम्युनिकेसनमा चाहिँ नि एकदमै नराम्रो दुर्व्यवहार खालको हुने खालको चाहिँ एकदमै नराम्रो मानसिक तनाव दिने खालको हुन्छ नि इमोसनली भावनात्मक रूपमा एकदमै गालीहरू गर्न थाल्नु भएको रहेछ क्या आफ्नो केटी साथीलाई होइन, जो चाहिँ केटी नेपालमा छ उसलाई चाहिँ विभिन्न खालको लान्छना लाउने है, एकदमै नराम्रो नराम्रो गाली बेइज्जत यताउता गर्ने हुन्छ, फ्यामिलीलाई इन्भल्भ गराएको छ, जोसँग गए पनि योसँग सुत्या छ तोसँग गराएको छ, खालि उहाँलाई चाहिँ डर चाहिँ त्यो केटी अर्कोसँग चिट गर्यो कि भन्ने खालको मात्र डर भइराखेको र उहाँले त्यही अनुसारले चाहिँ नि गरिरहनु भएको रहेछ त्यो व्यवहार, अनि ए मैले त्यो व्यवहार चाहिँ नि मैले बदल्नु पर्ने भयो या तरिका म के गरौँ उसलाई कसरी फकाउँ मनाऊ कि उसले त पुरै ब्लक गर्यो अब डिल गर्न सक्दिनँ भनेर मलाई चाहिँ कस्तो नराम्रो लागिरहेको छ के गरौँ भनेर चाहिँ मलाई मेसेज पठाउनु भयो है, एकदम स्मार्ट है, एकदमै राम्रो पढ्न जान्ने मेहनती होइन, विदेशमा स्कलरसिपमा नाम निकालेर आएर पढिरहेको छ, काम गरिरहेको छ, फी तिरिरहेको छ होइन, अब स्कलरसिप पनि 100% हुँदैन नि त, अलिअलि तिर्नुपर्छ आफ्नो बस्ने खाने सबै कुराहरूमा, अनि कुरा गर्दै जाँदाखेरि चाहिँ नि उहाँको समस्या भनेको चाहिँ अब विदेशी विद्यार्थीहरूको चाहिँ के हुन्छ राम्रोसँग खाना पनि हुँदैन, अनि काम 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 भन्यो निद्रा पनि राम्रो पुगिरहेको हुँदैन, आफ्नो शरीरलाई प्राथमिकता दिएकै हुँदैन आफ्नो स्वास्थ्यको लागि आफ्नो मानसिक शारीरिक स्वास्थ्यको लागि, अनि जो अगाडि एउटा मान्छे कोही छ गर्लफ्रेन्ड छ भनौँ लङ डिस्टेन्समा, अनि अब उसलाई ऊ पनि कति पो वर्षको हुन्छ र होइन उसले पोखेरि के जानेको हुन्छ, ऊ त आफ्नो स्टाफले बसिरहेको छ यतापट्टि स्ट्रेस छ भेट्न नपाएकोदेखि लिएर सबै कुराहरू, अनि उता चाहिँ सबै त्यो बर्न आउट के त्यो आफ्नो नेगेटिभ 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 कुरा हुँदै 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 गएपछि त्यतातिर पोखिन्छ, त्यो भनेर त्यसलाई बर्न आउटलाई मात्र म चाहिँ नि यो दोष लगाउँदैन कि मान्छेको व्यक्तित्व पनि हो, अब एक्लो छोरा अथवा जेठो छोरा बाउ आमाले फुरफुरफुर गरेर हुर्काएको जे भन्यो त्यही पाएको छ, विदेशमा आएर पुरै जीवन परिवर्तन भएको छ, सबैसँग आफूले गर्नु परेको छ, आफूले भनेको जस्तो भएको छैन, रिस पनि उठिरहेको छ आफैसँग पनि संसारसँग पनि सबैजनासँग, अनि कसलाई गर्ने भन्दाखेरि केटी साथी अथवा जो छ अगाडि उसैले सबै कुरा चाहिँ नि अब यसले मेरो ऋण खाछ यसले चाहिँ नि मैले मेरो गाली सहनु पर्छ त्यही भएर भनेको जस्तो हिसाबले चाहिँ उनीहरूले गरिरहेको व्यवहार के, अनि उसले म के गरौँ दिदी भनेर भन्नुभयो, अनि मैले सोधेँ होइन तपाईँ आफूलाई त्यो केटीको ठाउँमा राखेर हेर्नुहोस् अनि तपाईँलाई चाहिँ नि त्यो तपाईँ केटी भएको र तपाईँलाई तपाईँको बोयफ्रेन्डले त्यसरी नै नराम्रो जे जे तपाईँले भन्नुभएको थियो त्यो शब्दहरू सुनेको भए तपाईँले चाहिँ के गर्नुहुन्थ्यो कसरी लिनुहुन्थ्यो भनेर मैले उहाँलाई त्यो केटीको जुत्ता लगाएर भनेको भए अर्को मान्छेको जुत्ता लगाएर हेरेर, अनि यत्रो त म त स्वीकार्दैन थिएँ म त लिँदैन थिएँ मैले यति नराम्रो गाली र यति नराम्रो अपशब्दहरू यति बेइज्जत गरेँ यति मन दुखाएँ मैले यस्तो नराम्रो म त्यस्तोसम्म पनि गर्छु भने मलाई थाहा थिएन भनेर उहाँले भन्नुभयो है, भनेपछि एन्सर तपाईँलाई छ तपाईँले कति वर्षको हुनुभयो 23 वर्षको अनि केटी 23 वर्षको सँगै पढेको साथी हो अनि त्यसपछि अलिक दिन कुरा गरेको रिलेसनसिपमा बसेको यताउता भनेर, अनि त्यसपछि तपाईँको फोकस कहाँ छ आफ्नो स्वास्थ्यको ख्याल गर्नु भएको छैन अरू रिलेसनसिपहरू के छ बुवामासँग त्यो पनि बिग्रिरहेको छ अनि पढाइ कस्तो छ त्यो पनि यो धेरै झगडा परेको परै मैले सानसानो कुरामा न्यू खोजेर झगडा परेको परै गरेर चाहिँ मैले नै उकेटले त इन्करेज गरेर आउँथ्यो तर मैले नै न्यू खोजेर मेरो जाँचहरू पनि बिग्रियो पढाइ पनि खत्तम भयो, ए भनेपछि केमा फोकस गर्नु पऱ्यो पहिला आफूमा फोकस गर्नु पऱ्यो पढाइमा फोकस गर्नु पऱ्यो अनि तपाईँको व्यक्तित्व पनि रहेको छ, अनि मैले चाहिँ सिधै नै च्यालेन्ज गर्दै के त्यो भाइलाई कि तपाईँले अब आउने रिलेसनसिपहरू पनि त्यसरी नै डिस्ट्रोय गर्नुहुन्छ कि होइन कति समयमा चाहिँ आफ्नो इन्सिक्युरिटिजहरू आफूमा आफू गुड इनफ नभएको भनेर हामीले वरिपरिको मान्छेलाई चाहिँ वाक हिन्छ कि कति नराम्रो कुराहरू त्यही नै गर्नुहुन्छ कि अहिले साँच्चै कि उमेर भएको हो त कुनै सम्बन्धमा बस्ने तपाईँले आफ्नै त टेक केयर गर्न सकिरहनु भएको छैन आफ्नो इमोसन्सलाई त म्यानेज गर्नुभएको छैन सक्नुभएको छैन सधैँ डर लागिरहेको छ कि यो के मान्छेले धोका दिन्छ कि छोड्छ कि भनेर किनकि आफूमै आत्मविश्वास छैन भनेपछि आफूले के दिन्छु भनेर आफूमा नै कन्फिडेन्स नभएपछि भएको कुरा हो नि त भनेपछि आफूमा वर्क गर्नु अर्को 1 वर्ष एउटा रिलेसनसिपबाट जम्प गरेर अर्कोमा जाने फेरि अर्कोमा जाने अनि त्यसैमा के म कोसिस गरौँ फिर्ता पाउनुको लागि म चेन्ज भएँ यो भयो भनेर भन्नुभयो होइन म भए चाहिँ अहिले तुरुन्तै केही पनि गर्दैन थिएँ म सरी भन्थेँ र आफूलाई त्यो रिलेसनसिपहरूबाट सबैबाट ब्रेक लिएर म अहिले आफूमा फोकस गर्छु आफ्नो पढाइमा आफ्नो लक्ष्यमा लेख्नुहोस् एभ्रिडे
आफ्नो जर्नलमा लेख्नुहोस् कहाँ जा देख्न चाहनुहुन्छ, कहिले देख्न चाहनुहुन्छ, के स्टेप लिनुपर्छ होइन, अनि आफ्नो स्ट्रेन्थहरू आफ्नो विकनेसहरू के कुराले तपाईँलाई डर लाग्छ, के कुराले तपाईँलाई एन्जाइटी दिन्छ, के कुराले म एक्लै हुन्छु कि भनेर छ, त्यस्तो कुराहरू याद गर्नुहोस् अनि आफ्नोमा वर्क गर्नुहोस् अर्को वर्ष. अनि कतिवटा चाहिँ घुमाउरो सोचाइहरू कग्नेटिभ डिस्टोर्सन्सहरू हुन्छ तिनीहरूलाई हेर्नुहोस् होइन, तिनीहरूलाई बुझ्नुहोस् तपाईँलाई कति कुराहरू जस्ट बिकज तपाईँलाई लाग्छ भन्नेमा त्यो ट्रु नै हुन्छ भन्ने हुँदैन, त्यसलाई हेर्नु. अनि तपाईँको आफ्नो पर्सनालिटी छ नि, त्यो कुरा गर्दाखेरि पनि अहम्ता टाइपको थियो कि, त्यो खालको के त्यो रियालिटीमै नभएको आफ्नै बबलको वरिपरि के मेरै वरिपरि संसारको हुनुपर्छ भन्ने खालको के त्यही इमेजिनेसनै होइन, त्यही रियालिटी हो त्यो उसको, त्यसमा वर्क गर्नुहोस् भनेर भने. भाइ बहिनीहरू तपाईँहरू पनि छ नि कुनै खालको यस्तो खालको रिलेसनसिपमा हुनुहुन्छ, तपाईँहरूलाई यस्तो गाह्रो भइरहेको छ, तपाईँको त्यो नराम्रो नराम्रो नराम्रोतिर गइरहेको छ, जतिखेर झगडा गरिराख्नुहुन्छ भने चाहिँ एकचोटि आफैलाई रिफ्लेक्ट गर्ने हेर्ने हो कि के भइरहेको छ भनेर, है यो कुराले हेल्प होस् भनेर मैले यसले बनाएको. थ्याङ्क यू.